नमस्ते आदरणीय दर्शकबिन, कार्यक्रम आजको आवाज लिएर म श्याम टेन्डुलकर उपस्थित भइसकेको छु। आज हामी कार्यक्रम आजको आवाजको एउटा विशेष श्रृङ्खलामा छौँ। आज हामीसँग हुनुहुन्छ मित्रलाल शर्मा हुनुहुन्छ। उहाँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको अध्यक्ष हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मित्रलाल शर्मा सर, हजुर अब चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको अध्यक्ष हुनुहुन्छ। नेपालको सन्दर्भमा अपाङ्गता भएका मानिसहरूको अवस्था कस्तो छ? अब नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था अहिले पनि दयनीय छ। अहिले पनि उनीहरू शिक्षाको ज्योतिबाट वञ्चित छन्, स्वास्थ्य सेवाको अवसरबाट उनीहरू वञ्चित छन्, रोजगारीका अवसरहरू प्राप्त गरिरहेका छैनन्। खास गरी अपाङ्गता भएका व्यक्तिहरूले पनि रोजगारी गरेर जीवन निर्वाह गर्न सक्छन् भन्ने कुरा राज्यले बुझ्न सकिरहेको छैन, समाजले बुझ्न सकिरहेको छैन। त्यसकारणले समग्रतामा भन्दाखेरि उहाँहरूको स्थिति अहिले पनि दयनीय छ। तर यसको अर्थ के हो? यसको अर्थ के हो भने अहिले पनि हिजो जस्तो थियो आज पनि त्यस्तै हो? यो होइन। हिजोभन्दा अहिले मात्रात्मक रूपमा परिवर्तन भइरहेको छ, सुधार भइरहेको छ, चेतना आइरहेको छ, जागरण आइरहेको छ। तर अहिले पनि समग्रतामा फेरि स्थिति दयनीय नै छ र त्यसलाई अझै माथि उठाउनु पर्ने, अगाडि बढाउनु पर्ने त्यो काम चाहिँ बाँकी छ। नेपाल सरकारले अपाङ्गता भएका मानिसहरूको पहिचान गरेर परिचय पत्र प्रदान गरेको छ। जस्तो अब चाहिँ अपाङ्गता भएका मानिसहरूलाई चाहिँ स्थानीय सरकारले पनि अब एउटा चाहिँ राहत स्वरूप चाहिँ केही भत्ताहरू दिँदै आएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब यो परिचय पत्र वितरण गर्ने काम यो लामो समयदेखि चलेको काम हो र अहिले स्थानीय तहहरूले परिचय पत्र वितरण गर्दछन् र ती परिचय खास गरी रातो र नीलो परिचय पत्र प्राप्त गर्ने व्यक्तिलाई सङ्घीय मामिला मन्त्रालय मार्फत स्थानीय तहमा सामाजिक सुरक्षा भत्ता जान्छ। रातो परिचय पत्र प्राप्त गर्नेले 3000 र नीलो परिचय पत्र प्राप्त गर्नेले 1600 सुविधा प्राप्त गरेको स्थिति छ। र अहिले खास गरी स्थानीय तहहरूले जानेर वा नजानेर अझै पर्याप्त काम गर्न बाँकी छ। यद्यपि म के भन्न चाहन्छु भने उहाँहरूको दृष्टिकोण सकारात्मक छ। उहाँहरू अपाङ्गता भएका व्यक्तिहरूलाई केही काम गर्न पाइयोस् भन्ने उहाँहरू चाहनुहुन्छ, तर त्यसका बारेमा गम्भीरतापूर्वक ध्यान पुगेको छैन। मैले यो भनिरहँदा मसँग के आधार छ त भन्दा अहिले पनि स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूका निम्ति उहाँहरूले कार्ययोजना वा रणनीतिहरू निर्माण गर्न सक्नुभएको छैन। स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूका निम्ति कानुनहरू बन्न सकेका छैनन्। बनेका कानुनहरू पनि अपाङ्गता मैत्री हुन सकेका छैनन्। तर यो फेरि उहाँहरूले जानी होइन, उहाँहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई केही गर्नुपर्छ भन्ने उहाँहरूलाई मनमा छ। तर उहाँहरूसँग त्यो काम गर्ने जुन एउटा तौर तरिकामा अझै सुधारको आवश्यकता छ भन्ने मलाई लागेको छ। र अब स्थानीय तहहरूले फुटकर काम गर्ने होइन, उहाँहरूले समग्रतामा नीतिको आधारमा योजनाको आधारमा काम गर्नुपर्छ। 2-4 जना व्यक्तिलाई बाख्रा बाँडेर 2-4 जना व्यक्तिलाई छात्रवृत्ति दिएर अपाङ्गता भएका व्यक्तिहरूको जिन्दगीमा परिवर्तन सम्भव छैन। त्यो उहाँहरूको जिन्दगीमा परिवर्तन ल्याउनका निम्ति स्पष्ट योजना हुनु पर्यो। 3 वर्षमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था कहाँ पुग्छ, 5 वर्षमा कहाँ पुग्छ, 10 वर्षमा कहाँ पुग्छ, त्यो खालको रोडम्याप स्थानीय तहहरूले बनाउनुपर्छ। यो मैले किन भनिरहेको छु भने नेपालको संविधान 2072ले स्थानीय तहहरूलाई अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको प्रवर्धन गर्ने, संरक्षण गर्ने, तथ्याङ्क लिने, उहाँहरूलाई सामाजिक सुरक्षा प्रदान गर्ने, सिपमूलक तालिमहरू दिनुपर्ने त्यो दायित्व संविधानले नै स्थानीय तहहरूलाई सुम्पेको कारणले उहाँहरूले त्यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। राष्ट्रिय अपाङ्ग महासङ्घले चाहिँ त्यस्तो डाटाहरू सङ्कलन गर्नुभएको छ? हामीले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले आफूलाई चाहिएका ठाउँहरूमा कुनै अध्ययन अनुसन्धान गर्दा केही तथ्याङ्कहरू उसले सङ्कलन गर्ने कुरा सक्ने कुरा हो। तर बाँकी कुरा तथ्याङ्कको बारेमा केन्द्रीय तथ्याङ्क विभागले नै गर्ने हो। तपाईँले बडो सामूहिक प्रश्न उठाउनुभयो। अहिले 2078मा राष्ट्रिय जनगणना हुँदैछ र त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूलाई पनि पहिचान गर्ने प्रश्नावली राखिएको छ। तर अहिले हामीलाई के लागिरहेको छ भने यो जनगणनाबाट पनि
अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्क आउन सक्दैन। यसो भन्नुको कारण के हो? यसो भन्नुको कारण के हो भने हामीले वाशिंटन क्वेसनर ग्रुपको प्रयोग गरौँ भन्ने माग गरेका थियौँ। यो कुरामा सरकार तयार भएन, केन्द्रीय तथ्याङ्क तयार भएन। त्यो वैज्ञानिक विधि थियो, त्यो अन्तर्राष्ट्रिय रूपमा प्रयोग गरिएको विधि थियो, त्यो किन गर्न सकिएन भन्ने उहाँहरूको तर्क रह्यो भने खर्च बढी लाग्छ भन्ने कुराको कारण देखाएर उहाँहरू त्यो गर्न चाहनु भएन। त्यो विधि वैज्ञानिक हो भन्ने कुरामा राज्य पनि सहमत छ। तर यति हुँदाहुँदै पनि सही तथ्याङ्क आउँदैन भन्ने हामीलाई थाहा हुँदाहुँदै पनि हामी यो जनगणनामा सरकारलाई सघाउन चाहन्छौँ, त्यसका माध्यमबाट अधिकतम तथ्याङ्क सङ्कलन गर्न चाहन्छौँ। त्यस कारणले मलाई लाग्छ हाम्रो पुरै त्यो सही तथ्याङ्क त आउन सक्दैन अहिले नै हामीले भनेका छौँ, तर पनि हामीले सघाउँछौँ। फेरि मैले भन्न चाहन्छु, हाम्रो काम आलोचना मात्रै गर्ने, टिप्पणी मात्रै गर्ने, असहयोग गर्ने मात्रै गर्ने होइन, हाम्रो काम सघाउने पनि भएको हुनाले हामी सघाउँछौँ। तथ्याङ्कका बारेमा तपाईँलाई म यो प्रश्न पार्न चाहन्छु। मित्रलाल सर, जस्तो भर्खर हामीले चर्चा गऱ्यौँ जस्तो चाहिँ रातो कार्ड र अब चाहिँ निलो कार्डको बारेमा, जस्तो कति प्रतिशत अपाङ्ग भएका मानिसहरूले चाहिँ ती सुविधाहरू पाएका छन् होला? अब खास गरी अब त्यो चाहिँ मलाई लाग्छ लगभग मसँग ठ्याक्कै अहिले तथ्याङ्क किन छैन भने यो स्थानीय तहहरूले वितरण गर्ने अधिकार छ, जुन कुरा मैले तपाईँलाई अगाडि पनि राखिसकेँ। त्यो सबै तथ्याङ्कलाई एकीकृत गर्ने हामीसँग सिस्टम छैन, हामीसँग त्यो पद्धति छैन हैन। र हामीले सरकारलाई के भनिरहेका छौँ भने यस्तो एउटा सफ्टवेयरको निर्माण गरौँ जबकि 753वटा स्थानीय तहसितको कनेक्सन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग कनेक्सन गर्ने र त्यहाँ परिचय पत्र बाँडिसकेपछि वितरण गरेपछि त्यो इन्ट्री हुने बित्तिकै केन्द्रीय त्यहाँ आयो भने एकमुष्ट चाहिँ नि त्यो तथ्याङ्क अपाङ्गता भएका व्यक्तिहरूको कतिले भत्ता प्राप्त गरे भनेर भन्न पनि हुन्थ्यो, सजिलो हुन्थ्यो भन्ने हाम्रो माग हो। तर मलाई के लाग्छ भने लगभग 1.5 लाखको सङ्ख्यामा रातो र निलो परिचय पत्र सबै जोड्दाखेरि 1.5 लाखको सङ्ख्यामा लगभग यो मैले अन्दाजीमा भनेको हो त्यति व्यक्तिहरूले प्राप्त गरेको म अनुमान गर्छु। सर, जस्तो अब देश दौडामा दौडिरहनु भएको छ होइन, अहिले चाहिँ विश्व नै अब चाहिँ कोरोना भाइरसको महामारीले आक्रान्त पारेको छ। यो अवस्थामा यो समयमा अपाङ्ग भएका मानिसहरूको अवस्था कस्तो छ र कोरोनाको समयमा यहाँहरूले चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले चाहिँ विभिन्न सङ्घ संस्था सिभिएमसँग पनि मिलेर काम गर्नुभयो, यसको बारेमा थोरै जानकारी दिनुहोस् न। अब यो एउटा कुरा के छ भने देश दौडामा म डुलेको कुरा सत्य हो र मैले अहिले जाजरकोटमा पुगेको छु, म भर्खरै डडेलधुरा पुगेर आएको छु र बाँकी अरू विभिन्न तराईका जिल्लाहरूमा पनि मैले हेरेको छु र त्यहाँ अहिले पनि अपाङ्गता भएका व्यक्तिहरू घरभित्र थुनिनुपर्ने स्थिति छ। उहाँहरू सार्वजनिक ढङ्गले बाहिर आउन सकिरहनु भएको छैन, उहाँहरूले रोजगारी गर्न सकिरहनु भएको छैन, उहाँहरूमा एक प्रकारको मनोवैज्ञानिक असर छ, मनोवैज्ञानिक तरास छ, उहाँहरू राहत सामग्रीहरूमा उहाँहरूको पहुँच पुग्न सकिरहेको छैन। त्यसो भएको हुनाले यो अवस्था छ र यो अवस्थाबाट अन्त्य गर्नको निम्ति राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले बडो सुझबुझका साथ, बडो योजनाका साथ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल अगाडि बढिरहेको कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शकहरूलाई पनि यो कुरा म प्रस्ट्याउन चाहन्छु र खास गरी अहिले हामी नीतिहरू जुन बन्दैछन् ती नीतिहरूलाई हामी अपाङ्गता मैत्री बनाउन चाहन्छौँ। जुन कुरा कोभिडसँग सम्बन्धित नीतिहरू हैन, जुन सरकारका कार्यक्रमहरू, सरकारका योजनाहरू हामी अपाङ्गता मैत्री बनाउन चाहन्छौँ। त्यसका निम्ति हामी सरकारका विभिन्न निकायहरूसँग हामी छलफल गरिरहेका छौँ, अन्तर्क्रिया गरिरहेका छौँ, सरकारलाई सुझाव दिइरहेका छौँ। यो काममा हामी लागेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँहरू जस्तो सञ्चार माध्यमका साथीहरूसितको सहकार्यमा हामीले हाम्रा कुराहरू सम्प्रेषण गरिरहेका छौँ। यसका माध्यमबाट हामी चेतना जागृत गर्न चाहन्छौँ। कोभिडको अहिलेसम्म औषधि छैन, त्यसकारणले कोभिडबाट जोगिनको निम्ति सचेतना आवश्यक छ, चेतना आवश्यक छ, जागरुकता आवश्यकता छ, ज्ञान आवश्यकता छ। त्यो हामी तपाईँहरू जस्ता सञ्चार माध्यमहरूको सहयोगमा त्यो कामलाई हामी देशव्यापी बनाउन चाहन्छौँ, गाउँ गाउँमा पुर्याउन चाहन्छौँ, अभियान चलाउन चाहन्छौँ। त्यो काम हामी गरिरहेका छौँ। त्यसपछि स्वास्थ्य सेवामा उहाँहरूको पहुँच
पुर्याउनु पर्ने स्थिति छ। त्यस कारणले ती क्षेत्रहरूसँग ती निकायहरूसँग पनि हामीले सहकार्य गरिरहेका छौँ भने अर्को कुरा चाहिँ यति कुराले मात्रै पुग्दैन। अब विभिन्न हाम्रा सहयोगी दाताहरूसँगको सहकार्यमा उहाँहरूको स्रोत र साधनले भ्याएसम्म चाहिँ हामीले सेनिटाइजर, त्यसपछि सेनिटरी प्याड, डाइपर अनि अरू खाद्य सामग्रीहरू, लत्ता कपडाहरू पनि केही मात्रामा, ज्यादै थोरै मात्रामा भए पनि हामीले त्यो वितरण गरिरहेका छौँ। र कहीँ समस्या आयो, अपाङ्गता भएका साथीहरू समस्यामा पर्नुभयो भने त्यसको सहजीकरण पनि हामीले गरिरहेका छौँ। त्यस कारणले यो अब हामीले कोभिडको प्रभावबाट मुक्त गर्नका निम्ति अब कस्तो योजना चाहिन्छ त्यसको हामी छलफल गर्दैछौँ। हिजो हामीले बचाउने कुरा गऱ्यौँ, हिजो जोगाउने कुरा गऱ्यौँ, अब पुनर्स्थापित कसरी गर्न सकिन्छ, यसको प्रभाव जुन अपाङ्गता भएका व्यक्तिलाई परेको छ यो प्रभावबाट कसरी मुक्ति गर्न सकिन्छ त्यो कुरामा हामी केन्द्रित भएको कुरा तपाईँलाई अनुरोध गर्न चाहन्छु। जस्तो यहाँहरूले सञ्चालन गर्नुभएको जस्तो अब कोभिड पछि सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोकको परियोजनाको बारेमा थोरै जानकारी दिनुहोस् न। अहिले त्यहाँ हामीले सिबिएम नेपालको सहकार्यमा 2वटा जिल्लामा हामी काम गरिरहेका छौँ। त्यसलाई हामी देशव्यापी बनाउन चाहन्थ्यौँ, राष्ट्रव्यापी बनाउन चाहन्थ्यौँ, तर स्रोत र साधनको अभावका कारणले केही हदसम्म भए पनि गरौँ भनेर हामीले एउटा नमुनाका रूपमा, एउटा पाइलोटिङ प्रोजेक्टको रूपमा भने पनि हुन्छ। त्यो चाहिँ हामी छोटो समयका निम्ति हामीले त्यो काम गर्दैछौँ। त्यो परियोजनाले त्यहाँ जनचेतना जागृत गरेको छ, चेतना बढाएको छ, जागरण ल्याएको छ। त्यहाँका स्थानीय तहहरूसँग हामीले छलफल गरिरहेका छौँ, अन्तर्क्रिया गरिरहेका छौँ र उहाँहरूलाई हामी अझै बढी उत्तरदायी बनाउन चाहन्छौँ, अझै बढी उहाँहरूलाई जवाफदेही बनाउन चाहन्छौँ र त्यो कुरामा हामी उहाँहरूलाई सहयोग गरिरहेका छौँ। प्राविधिक सपोर्ट अरू विभिन्न प्रकारका सपोर्टहरू हामीले गरिरहेका छौँ। त्यसबाहेक उहाँहरूलाई यो कोभिडले पारेको प्रभावबाट मुक्त गर्नको निम्ति विभिन्न प्रकारका स्वरोजगारका कार्यक्रमहरूमा हामीले उहाँहरूलाई जोड्न चाहन्छौँ। उहाँहरूको त्यहाँ चाहिँ त्यो 2वटा जिल्लामा खास गरी फोकस गरेर गर्दाखेरि त्यहाँ हामी उहाँहरूका अधिकारहरूको प्रवर्धन गर्नका निम्ति पनि हामीले त्यहाँ आवाज उठाइरहेका छौँ। त्यो सँगै हामी त्यहाँ राहतका प्याकेजहरू पनि हामीले घोषणा गरेका छौँ र त्यहाँका लक्षित वर्गहरूलाई चाहिँ हामीले केही राहत सामग्रीहरू पनि हामीले वितरण गरिरहेका छौँ। त्यस कारणले उहाँहरूको उहाँहरूलाई स्वरोजगार बनाउने, रोजगारीको प्रवर्धन गर्ने अनि विद्यालयबाट शिक्षाबाट वञ्चित भएका बालबालिकाहरूलाई चाहिँ सहजीकरण गरेर विद्यालयमा पुर्याउने र उहाँहरूको जिन्दगीलाई चाहिँ सामान्यकरण गर्नेतिर यो परियोजना केन्द्रित छ। त्यस कारणले यसलाई हामी राष्ट्रव्यापी रूपमा चाहिँ बनाउन चाहन्थ्यौँ। अब हामी त्यसको स्रोतको खोजीमा पनि छौँ र त्यसलाई सकियो भने अरू हामी विस्तार गर्न पनि हामीले कोसिस गरिरहेका छौँ। यहाँहरूले यस्ता खालका परियोजनाहरू सञ्चालन गर्दा जनप्रतिनिधिहरूको साथ सहयोग कतिको पाउनु भएको छ? अब अहिले हिजोभन्दा आज समाज सकारात्मक छ। मैले अघि नै पनि भने अहिले समाजले बुझेको छ, जनप्रतिनिधिज्यूहरूले बुझ्नुभएको छ र उहाँहरूले चाहिँ हामीलाई सहयोग नै गरिरहनु भएको छ। एकाध ठाउँमा कहीँ समस्या होला, एउटा दुईवटा घटनालाई लिएर हामीले दृष्टिकोण बनाउनु हुँदैन, तर आम रूपमा समग्रतामा आदरणीय जनप्रतिनिधिज्यूहरू अपाङ्गताका मुद्दामा सकारात्मक नै हुनुहुन्छ। तर त्यो सकारात्मकतालाई व्यवहारमा उतार्न बाँकी छ, त्यो कुरामा हामीले कोसिस गर्नुपर्छ। अपाङ्गताको चाहिँ अब चौतर्फी विकास भनौँ, जस्तो अब चाहिँ शिक्षा, स्वास्थ्य लगायतको विकासको लागि चाहिँ नेपाल सरकारले के कस्ता कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ? अब यो ज्यादै महत्त्वपूर्ण कुरा हो। अहिले हामीले राष्ट्रिय नीति तथा कार्ययोजना 2063-73मा सकिएको छ। हामीले नयाँ कार्ययोजना निर्माण गर्न सकिरहेका छैनौँ। त्यसको निम्ति हामीले प्रयत्न लामो समयदेखिबाट जारी राखेका छौँ, तर त्यो टुङ्गोमा पुगेको छैन। त्यसलाई अब तुरुन्तै त्यसलाई टुङ्ग्याउनु पर्छ। हामीले राष्ट्रिय प्रतिवेदन एउटा तयार गरेका छौँ, त्यसलाई अब सार्वजनिक गर्नुपर्छ। नियमावली जारी भएको छ, त्यो नियमावलीका प्रावधानहरूलाई लागू गर्नुपर्छ, तर त्यो पूर्ण छैन। त्यसमा थुप्रै अपुग भएका कुराहरू छन्, त्यसलाई फेरि संशोधनको प्रक्रियामा लानुपर्नेछ। भौतिक पहुँच सम्बन्धी एउटा निर्देशिकालाई हामी परिमार्जित गर्दैछौँ, त्यसलाई चाहिँ छिटोभन्दा छिटो त्यसलाई टुङ्ग्याउनुपर्छ। हेरचाह सम्बन्धी एउटा मापदण्ड बनाउँदैछौँ हामी, अनि सहायक सामग्री वितरणको मापदण्ड बनाउँदैछौँ, यसलाई पुरा गर्नुपर्छ। अहिले अपाङ्गता भएका व्यक्तिहरूलाई दिएको 5%लाई घटाउने ढङ्गबाट गतिविधिहरू भइरहेका छन्।
त्यो अविलम्ब बन्द हुनुपर्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई अरू वैकल्पिक क्षेत्रमा भन्दा खास गरी राज्य सञ्चालनको क्षेत्रमा चाहिँ काम गर्न अलिकति अनुकूल पनि छ र अपाङ्गता भएका व्यक्तिहरूले गरेको काम प्रभावकारी पनि छ। उहाँहरूले पूर्ण समय दिएर काम पनि गरिरहनु भएको छ। त्यसकारणले त्यो आरक्षणलाई घटाइनु हुँदैन। शिक्षा ऐन संशोधन हुँदैछ, त्यो ऐनमा अपाङ्गता भएका व्यक्तिहरूको मुद्दालाई समावेश गरिनुपर्छ। राष्ट्रिय समावेश शिक्षा नीति 2073 खारिज गरिएको छ, त्यसलाई खारिज गरिनु हुँदैन, त्यसलाई फेरि बिउत्याउन जरुरी छ। र त्यसपछि अहिले सुकुम्बासी आयोग बनेको छ। यो आयोगले अपाङ्गता भएका व्यक्तिहरू, सुकुम्बासी अपाङ्गता भएका व्यक्तिहरूलाई पहिलो प्राथमिकता दिएर उहाँहरूलाई चाहिँ उहाँहरूको घरवासको व्यवस्था गर्नुपर्छ र पहाडमा बसेका, भौगोलिक विकट स्थानमा बसेका अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको सहमतिमा, उनीहरू इच्छुक भएमा, उनीहरूको परिवारसहित उनीहरूलाई जीवन निर्वाह गर्न सजिलो हुने ठाउँमा, सहर वा तराईमा उनीहरूको बसाइ सारिनुपर्छ। त्यो काम सुकुम्बासी आयोगको माध्यमबाट पनि गर्न सकिन्छ। त्यो कुरालाई चाहिँ नि जोड दिन जरुरी छ। र अहिले जनता आवास कार्यक्रम सञ्चालन गरिएको छ, तर यो खास गरी गरिबहरूका निम्ति त्यो हुनुपर्नेमा त्यसो भइरहेको देखिँदैन। अहिले अपाङ्गता भएका व्यक्तिहरू त्यो जनता आवास कार्यक्रममा समेटिन सक्नु भएको छैन, जसले गर्दा थुप्रै अपाङ्गता भएका व्यक्तिहरू घरबार विहीन हुनुहुन्छ। त्यसकारणले अपाङ्गता भएका व्यक्तिहरूले शारीरिक रूपले पनि आफै घर बनाउन नसक्ने र जहाँ गरिबी छ त्यहाँ अपाङ्गता छ, त्यसकारणले उहाँहरूले त्यो गरिबीका कारणले पनि घर बनाउन सकिरहनु भएको छैन। त्यसकारणले स्रोत नभएका अपाङ्गता भएका व्यक्तिहरूको निशर्त राज्यले चाहिँ उहाँहरूको घरवासको व्यवस्था गर्नुपर्छ र अपाङ्गता भएका व्यक्तिहरूलाई जनता आवास कार्यक्रम अन्तर्गत समेटिनुपर्छ। सबै अपाङ्गता भएका व्यक्तिहरूको निःशुल्क स्वास्थ्य बिमा गरिनुपर्छ। त्यो अहिले पूर्ण अशक्त अपाङ्गताको मात्रै गरिएको छ। सबै अपाङ्गता भएका व्यक्तिहरूको निःशुल्क स्वास्थ्य बिमा गरिनुपर्छ। यो ढङ्गबाट राज्य अगाडि बढोस् भन्ने म आग्रह गर्न चाहन्छु। सर, जस्तो अब हजुरले शिक्षाको कुरा पनि अलिकति उठाउनु भयो। अपाङ्गता भएका बालबालिकाको शैक्षिक उन्नयनको लागि कस्तो शिक्षा नीति हुनुपर्छ जस्तो लाग्छ? यो तपाईँको आवश्यकताको आधारमा चाहिँ शिक्षा नीति बनाइनुपर्छ। अहिले सबै व्यक्तिलाई एउटै प्रकारको पाठ्यक्रम पढाइएको छ। जस्तो उदाहरणको निम्ति दृष्टिहीन व्यक्तिलाई ज्यामिति गर्न गाह्रो हुन्छ भने तैँले जसरी पनि जबरजस्ती तैँले त्रिभुज बनाउनु पर्छ भनेर किन बाध्य बनाउने होइन? उसलाई त्यसको ठाउँमा अरू विषय उहाँहरूलाई सजिलो हुन्छ भने, जस्तो उहाँहरूलाई सङ्गीत सजिलो हुन्छ भने सङ्गीत पढाउन सकिन्छ, अरू विषय वैकल्पिक विषय पढाउन सकिन्छ। र सबै बालबालिकाले कक्षा 1, 2, 3, 4, 5 गरेरै मात्रै पढ्नुपर्छ भनेर जसरी बाध्य बनाइएको छ त्यसो होइन। उनीहरूको जस्तै बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले एसएलसी पास गर्ने कुरा गाह्रो होला। 1 कक्षाबाट 2 कक्षा, 5 कक्षा, 10 कक्षा उहाँहरूले नियमित शिक्षा हासिल गर्ने कुरामा गाह्रो हुनसक्छ। त्यसकारणले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकताको आधारमा छुट्टै पाठ्यक्रम बनाइनु पर्यो। त्यसकारणले अहिले हाम्रो देशमा सबैले एउटै पाठ्यक्रम पढ्नुपर्छ भनेर जसरी बाध्य बनाइएको छ यो प्रणाली बेठिक छ। त्यसकारणले व्यक्तिको आवश्यकताको आधारमा शिक्षा दिने पाठ्यक्रम प्रणाली मुलुकमा प्रारम्भ गरिनुपर्छ। सबैले सबै विषय पढ्न सक्छन् भन्ने कुरा होइन। अब बहिरा व्यक्तिले सङ्गीत पढ्नुपर्छ भनेर बाध्य बनाउन सकिन्छ? उहाँहरूले सुन्न सक्नुहुन्न, सुन्न नसकेको कारणले उहाँले सङ्गीत पढ्न सक्नुहुन्न। त्यसकारणले उहाँहरू अरू विषय गर्न सक्नु होला। त्यसकारणले उहाँहरूको क्षमताको आधारमा उहाँहरूको भोलि उहाँहरूले व्यवहारमा उतार्न सक्ने, उहाँहरूको जीवनमा व्यावहारिक हुने पाठ्यक्रम निर्माण गरेर राज्यले लागू गर्नुपर्छ भन्ने मेरो धारणा छ। सर, जस्तो अब यो राष्ट्रिय अपाङ्ग महासङ्घको चाहिँ भावी योजनाहरू के छन्? राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको भावी योजना चाहिँ हामी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि नेपाल राज्यले अनुमोदन गरेको छ। त्यो यो मुलुकमा हामी कार्यान्वयन गराउन चाहन्छौँ। त्यसपछि दिगो विकास लक्ष्य 2020 देखि 2030 को कार्यान्वयनको चरणमा हामी छौँ। त्यसलाई हामी अपाङ्गता मैत्री बनाएर त्यसलाई कार्यान्वयन गर्न चाहन्छौँ। त्यस पछाडि
अघि मैले जुन भने विभिन्न अपाङ्गता भएका व्यक्तिहरूको सवालहरू, मागहरू, मुद्दाहरू छन्, ती मुद्दाहरूलाई हामी कार्यान्वयन गर्न चाहन्छौँ। हाम्रा आबद्ध संस्थाहरूको हामी क्षमता अभिवृद्धि गर्न चाहन्छौँ, उनीहरूलाई सशक्त बनाउन चाहन्छौँ। हाम्रो एडभोकेसीलाई हामी वडा तहसम्म, टोल तहसम्म हामी विस्तार गर्न चाहन्छौँ र चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धि गर्न चाहन्छौँ। धेरै अगुवाहरू, धेरै अधिकार कर्मीहरूको उत्पादन गर्न चाहन्छौँ, जसले चाहिँ गाउँ गाउँसम्म चाहिँ पुगेर अपाङ्गताका मुद्दाहरूमा बहस गर्न सक्नुहोस्। हामी यो योजनाका साथ अगाडि बढिरहेका छौँ। अब जाँदा जाँदा अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा यो अपाङ्गताको मुद्दा अपाङ्गता भएका व्यक्तिहरूको मात्रै मुद्दा होइन, यो सबैको साझा मुद्दा हो। म अपाङ्गता भएको व्यक्ति, अब मेरो आँखाको दृष्टि फेरि फर्केर आउने सम्भावना छैन, त्यस कारणले म साङ्ग हुन सक्दिनँ। तर आज जो साङ्ग हुनुहुन्छ त्यो जो कोही पनि भोलि अपाङ्गता हुन सक्नुहुन्छ। त्यस कारणले यो मुद्दा हामी सबैको साझा मुद्दा हो भनेर बुझ्न जरुरी छ। आज म साङ्ग छु, त्यस कारणले मलाई केही हुँदैन भन्ने कुरा होइन। अपाङ्गता बाजा बजाएर आउँदैन, अपाङ्गता ढोल पिटेर आउँदैन, अपाङ्गता शङ्ख बजाएर आउँदैन। यो आकस्मिक रूपमा अपाङ्गता कोही पनि व्यक्तिले वर्ण गर्न सक्छ। त्यसकारणले यो सबैको मुद्दा हो भन्ने म आग्रह गर्न चाहन्छु र अपाङ्गताको मुद्दालाई सबैले बोकेर हिँड्न जरुरी छ भन्ने पनि मेरो आग्रह छ। र अपाङ्गता भएका साथीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरू रोएर घरभित्र बसेर तपाईँहरूको समस्याको समाधान हुँदैन। त्यसकारणले तपाईँ हाम्रो अगाडि थुप्रै पर्खालहरू छन्, तपाईँ हामीलाई धेरै ढङ्गले घेरिएको छ, तपाईँ हाम्रा हातखुट्टाहरू बाँधिएका छन्, तपाईँ हाम्रा मुखहरू थुनिएका छन्। त्यसकारणले ती सबै जन्जिरहरूलाई तपाईँ च्यातेर तपाईँ मैदानमा आउन जरुरी छ, तपाईँ बाहिर आउन जरुरी छ। जीवन सङ्घर्ष हो, सङ्घर्ष गर्न तपाईँहरूले अठोट गर्न जरुरी छ। त्यसकारणले सिप नभएका साथीहरूले सिप सिक्नुहोस्, शिक्षा विद्यालय पढ्न छोडेका साथीहरूले पढ्न जानुहोस् र क्षमताको अभिवृद्धि गरेर साङ्ग मान्छेसँग पनि प्रतिस्पर्धा गरेर अगाडि जान सक्छु भन्ने अठोट तपाईँहरूले लिनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। र अन्त्यमा यो लोकप्रिय टेलिभिजनले खास गरी राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका मुद्दाहरू आम दर्शक समक्ष पुर्याउनका लागि तपाईँहरूले जुन एउटा वातावरण तयार गर्नुभयो, यो कार्यक्रम युनिटलाई, यो प्राविधिक साथीहरूलाई, तपाईँलाई, यो सिङ्गो टेलिभिजनलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा पनि तपाईँहरूको माध्यमबाट हाम्रा कुराहरू सम्प्रेषण गर्ने मौका मिलोस् भन्न चाहन्छु। तपाईँहरू सबैलाई धन्यवाद। आदरणीय मित्र, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षासहित कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।